भारतीय सेनाबाट म 18 वर्ष जागिर सकेर रिटायर भएको मान्छे हो. सुरुवात भएको डेढ वर्ष भयो भनौँ न, 20-25 लाख चाहिँ अब खर्च भइसकेको छ भनौँ न. हजुर, ड्रिङ्क्सहरूमा कोल्ड ड्रिङ्क मात्रै हुन्छ होइन? हजुर. अनि खाजामा मोमो, चाउमिन, फ्राइड राइस हुन्छ. 6 जनालाई चाहिँ मैले अहिले प्रत्यक्ष रोजगारी दिएको छु होइन. रेसियोमा 15-20 हजार, कहिले त्योभन्दा माथि पनि हुन्छ होइन. आफ्नै क्षमता, आफ्नै बुद्धि विवेक प्रयोग गरेर आफै स्वावलम्ब हुँ भनेर चाहिँ मैले लागेको. दर्शकवृन्द, आज हामी तपाईँलाई जङ्गलको बिचमा गाडीमै रेस्टुरेन्ट चलाएर बस्नुभएका एक लाउरे दाईको कथा र सफलताको बारेमा बताउनेछौँ. हामी यात्रा गरिरहेका थियौँ. यात्राकै क्रममा गाडीभित्र रेस्टुरेन्ट देख्यौँ. हामीलाई अलि अचम्म लाग्यो. त्यसपछि यो रेस्टुरेन्टको बारेमा केही बुझ्न मन लाग्यो. यो रेस्टुरेन्ट भारतीय सेनाबाट अवकाश पाएका एक लाउरे दाईले सञ्चालन गर्नुभएको रहेछ. दाईको नाम राजकुमार गुरुङ रहेछ. 18 वर्षसम्म भारतीय सेनामा रहेर अवकाश पाएपछि अब आफ्नै देशमा केही गर्नुपर्छ भनेर एउटा बस अनि एउटा पिकअपमा फरक तरिकाले रेस्टुरेन्ट सुरु गर्नुभएको रहेछ. बिहान 11 बजी आइन्छ यहाँनिर. हजुर. बेलुका भनेको 7-7:30. यो अन्नकन्टर ठाउँमा एउटा चोक जङ्गललाई चाहिँ अब मैले एउटा चोकै जस्तो बनाइदिएको छु अब. हजुर हजुर. अब दिनमा म यहाँ आइनँ भने सायद यो बाटो हिँड्ने मान्छेलाई यहाँ के नपुगेको जस्तो खालको अनुभूति अहिले चाहिँ भइसकेको छ क्या. फेरि अब मान्छेको क्राउडै हेर्ने भने त म अलरेडी बिर्तामोड बजारमै बसेको छु, म त्यहीँ राख्थेँ नि त होइन. अचम्म त के छ भने प्रायः धेरै लाउरेहरू पेन्सन पाकेपछि सुखसँग आरामले आफ्नो बाँकी जिन्दगी बिताइरहेका हुन्छन्. तर यी दाईले भने आफ्नो रेस्टुरेन्टमा आफै काम गरिरहेका छन्. साथै विदेशी नलागेका केही युवाहरूलाई दाईले आफ्नो रेस्टुरेन्टमा रोजगारी समेत दिएका छन्. अहिले दाईको दिनमै 17-18 हजारसम्मको कारोबार हुँदो रहेछ. दाईलाई आफ्नै श्रीमतीले पनि काममा निकै साथ दिएकी छिन्. श्रीमान श्रीमती सधैँ अब यत्रो वर्ष त अब 18-19 वर्ष त अब अलगिएर एउटा जीवनको एउटा समय गयो गुज्रियो होइन. हजुर हजुर. अब फेरि पनि त्यसरी नै अलगिएर रहनुभन्दा अब सँगै बसेर काम गरौँ, जुन चिजले चाहिँ हामीलाई जहिले पनि कनेक्ट गरिरहोस् फेरि होइन. हो, आज हामीले यिनै लाउरे दाईसँग कुराकानी गरेका छौँ. सम्मानस्वरूप भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला. अबलाई भने चाहिँ लागौँ कुराकानीतर्फ. हजुरलाई स्वागत छ. हजुर नमस्कार. हजुरको शुभ नाम? मेरो राजकुमार गुरुङ. ए, घर चाहिँ? घर ठ्याक्कै बिर्तामोड. बिर्तामोडमै हो? हजुर. ए, अहिले चाहिँ हजुरले यहाँ पुरानो गाडीमा चाहिँ हजुर होटल सञ्चालन गर्नुभएको रहेछ है? हजुर हजुर. कति भयो यो सुरु गर्नुभएको? सुरुवात भएको डेढ वर्ष भयो भनौँ न. हजुर. पहिला सानो गाडीबाट सुरुवात भएको थियो. आहा. अनि पछि ठुलो गाडी किनेर चाहिँ फेरि त्यसलाई पनि त्यसैमा थपेको. ए, यो कन्सेप्ट चाहिँ कसरी आयो हजुरलाई यस्तो कन्सेप्ट? आफ्नै तरिकाले होइन. हजुर हजुर. आफ्नै क्षमता, आफ्नै बुद्धि विवेक प्रयोग गरेर आफै स्वावलम्ब हुँ भनेर चाहिँ मैले लागेको. अनि त्यही चिजहरूलाई अब कसरी अलिकति फरक तरिकाले कसरी गर्नु सकिन्छ भन्ने मानसिकताले नै अलिकति गरेको. हजुर. भइरहेछ. योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? योभन्दा अगाडि म भारतीय सेनामा थिएँ. हजुर. भारतीय सेनाबाट म 18 वर्ष जागिर सकेर रिटायर भएको मान्छे हो. 3 वर्ष लगभग भयो भनौँ न रिटायर भएको. ए, हजुर. अहिले होटल राम्ररी चलिरहेछ? एकदम ठिकै छ भन्नुपर्छ. सबैले मन पराइदिनु भएको छ. खानेकुराहरू पनि सबैले रुचाइदिनु भएको छ. ए, मिठो छ भन्नुहुन्छ. ठिक छ. जस्तै खानेकुराहरू चाहिँ के पाउँछ हजुरकोमा? खानेकुरा नर्मली सबै प्राय बजारमा होटल रेस्टुरेन्टमा पाउने नै. मेरोमा विशुद्ध खाजाको सेट मात्रै हो. ड्रिङ्क्सहरूमा कोल्ड ड्रिङ्क मात्रै हुन्छ होइन. हजुर. अनि खाजामा मोमो, चाउमिन, फ्राइड राइस हुन्छ. अनि त्यहाँदेखि अरूहरू पनि हजुर फास्टफुडहरूमा जस्तै चप्सी छ, किमा नुडल्स छ, थुक्पा, चाउचाउ, अनि पकौडाहरू यस्तै छ. लगभग प्राय खाजाको सिटहरू छ. सबै छ है? हजुर. लगानी चाहिँ कति लागेको थियो यसरी अब गाडीमा होटल नै चलाउनु भएको छ, सञ्चालन गर्नुभएको छ, टोटल लगानी कति लागेको थियो? अब ठ्याक्कै अब हिसाब चाहिँ गरिए छैन होइन. हजुर. अनि सरदर यति नै भयो भन्नुपर्दाखेरि अब 20-25 लाख चाहिँ अब खर्च भइसकेको छ भनौँ न. हजुर. त्यस्तैमा चलिरहेछ अब.
यो दुईटा गाडी मिलाएर चाहिँ जस्तै अब एउटा बस भयो अर्को चाहिँ के हो यो अर्को पिकअप भ्यान सुरुमा तपाईले पिकअपमा गर्नु हुन्थ्यो हजुर सुरुमा पिकअपबाट सुरु भएको यो हजुर बस लगाएको भनेको 4-5 महिना भयो ए बस चाहिँ खासै देर भएको छैन है हजुर दैनिक अब कति सम्म कारोबार हुन्छ तपाईको रेसियोमा 15-20,000 कहिले त्यो भन्दा माथि पनि हुन्छ हैन कहिले त्यतिमै अडिरहा हुन्छ हजुर अब सरदर त्यस्तै भन्नु न अब खाजाको टाइम भनेको नि तपाईको अब 12-2 बजे देखि बेलुका 5-6 बजे सम्म 7 बजे सम्म हो किनभने हाम्रो अब लेट नाइट चल्दैन यहाँनिर हैन अनि अब त्यति बीचमा अब 4-5 घण्टामा अब त्यो रेसियोमा एउटा हिन्नु भनेको अब रुचाइएको भन्नु पर्छ इन्डियाको आर्मीबाट रिटायर भएपछि होटल सञ्चालन गर्ने सोच बनाउनु भयो हैन यो इन्ट्रेस्ट पहिले देखि नै थियो कि के थियो हजुरलाई अ यो किचनमा चाहिँ मलाई इन्ट्रेस्ट थियो तर मैले अब व्यावसायिक रूपमा चाहिँ अब मैले कसैबाट यो सिकेको छैन तर अब नर्मल खानेकुराको आइटमहरुमा बनाउन चाहिँ मलाई एकदम एकदम आफूलाई रुचि राखेको हुनाले मलाई आफूलाई बनाउनु चाहेको कुराहरु चाहिँ म अल्छी नमानिकन त्यसलाई चाहिँ अब त्यसको बेसिक फ्लेभरहरु दिएर त्यो चीजलाई चाहिँ अब राम्रो तरिकाले मिठो तरिकाले दिउँ भन्ने चाहिँ मेरो चाहना हो हजुर अनि त्यही अनुसारले मेहनत पनि गर्न मन लाग्छ गरिनै राछु अनि मेन चाहिँ त्यही हो मलाई मेरो इन्ट्रेस्टको एउटा विषय भएको हुनाले चाहिँ हजुर यसलाई रोज्नु भयो हजुर जस्तै अब ग्राहकहरु आउनुहुन्छ होला हैन झट्ट देख्दा अब गाडीमा होटल देख्नुहुन्छ हैन के भन्नुहुन्छ उहाँहरुले देख्दाखेरि चाहिँ पहिला त एकछिन रमितै लाग्छ हजुर अनि त्यसपछि मात्रै अनि खानेकुराहरुमा पुग्छ पहिला त अब यो एउटा व्यवसाय गर्ने तरिका नै फरक भएको हुनाले हजुर उनलाई यो नयाँ चीज लाग्न स्वाभाविक है त्यसपछि त्यहाँदेखि यो अन्नकन्टर ठाउँमा एउटा चोक जङ्गललाई चाहिँ अब मैले एउटा चोकै जस्तो बनाइदिएको छु अब हजुर हजुर अब दिनमा म यहाँ आइन भने सायद यो बाटो हिँड्ने मान्छेलाई यहाँ के नपुगेको जस्तो खालको अनुभूति अहिले चाहिँ भइसकेको छ क्या फेरि हजुर अनि एउटा यो ठाउँलाई चाहिँ थप रौनक भरिदिने काम मैले अहिले गर्दैछु है हजुर अनि त्यस पछाडि अनि जति पनि अब कस्टमर आउनुहुन्छ उहाँहरूले अब यो ठाउँ अनि त्यहाँदेखि मैले दिइरहेको सर्भिस सबै मन पराउनु भएको छ अनि राम्रै भन्नुभएको छ यो ठाउँलाई चाहिँ किन रोज्नु भयो हजुरले व्यवसाय नै अलिकति फरक भएकोले लोकेसन पनि फरक ठाउँमा जाउँ है नत्र भने त अब मेरो घर पनि बजारमै छ अब होइन अझै पनि अहिले त अलि भन्न छोडेँ हजुर अब अलि पहिला चाहिँ बिर्तामठमा राखेको भए नि हुन्थ्यो धुलाबारी गए नि हुन्थ्यो अनि भद्रपुरको मान्छे आउँदाखेरि भद्रपुरमा त्यहाँ त्यतातिर त्यो अफिसियल एरियातिर पनि त्यहाँ पनि राम्रो चल्छ यताउति भन्ने कुरा गर्नुहुन्थ्यो अनि मैले भन्थेँ अब मान्छेको क्राउडै हेर्ने भने त म अलरेडी बिर्तामठ बजारमै बसेको छु म त्यहीँ राख्थेँ नि त होइन तर त्यो होइन अनि मैले गरेको चिजहरू चाहिँ मेरै नै हुनुपर्छ भन्ने भएर चाहिँ म अरू जस्तो हुन नसकेको त्यही मात्रै हो हजुर जस्तै यो गाडी चाहिँ तपाईँले कति बजे ल्याउनुहुन्छ बिहान र बेलुका कति बजे जानुहुन्छ लिएर अहिले बिहान 11 बजे आइन्छ यहाँनिर हजुर बेलुका भनेको 7-7:30 बिहान चाहिँ 11 बजे मात्रै हजुर हजुर किन अलि ढिला गरेर यसमा पूर्व तयारी गर्नुपर्छ खानेकुराको आइटमहरू होइन अनि गाडी मात्रै ल्याएर टसकै राख्ने राख्दाखेरि त्यसको त केही मतलब भएन होइन हजुर गाडी आइसकेपछि त्यो चिज त्यहाँभित्र त्यसले दिनुपर्ने चिजहरू चाहिँ त्यहाँ हुनु पऱ्यो त्यसको लागि चाहिँ सबै मिलाउँदा मिलाउँदै त्यति टाइम चाहिँ लिन्छ फेरि ए खानेकुरा चाहिँ उतै बनाएर ल्याउनुहुन्छ अथवा चाहिँ यहाँ पकाउनका लागि रेडी गरेर ल्याउनुपर्छ हजुर आधाउधी उतै बनिन्छ हजुर भन्नाले बनिन्छ भन्नाले त्यो बासी भएर आउँदैन जस्तै अब चाउमिन दिनुपर्दाखेरि चाउमिन उमाल्न सकियो फ्राई राइस दिनुपर्दाखेरि फ्राई राइस उमालेर दिन सकियो हजुर अब मोमोको 2-3 अचारको भेराइटी छ अब त्यो यहाँ ल्याएर बनाउनु सम्भव हुँदैन अनि यस्तो चिजहरू चाहिँ हामी वहीँ बनाएर ल्याउँछौँ अनि बाँकी चिज भनेको यहीँ बन्छ फेरि सबै जस्तै अब पिज्जा बनिन्छ बर्गर सबै पकौडा सबै यहीँ लाइभै बन्छ सबै यहाँनिर उताबाट केही बनिँदैन हजुर स्टाफहरू पनि हुनुहुन्छ होला नि हजुर स्टाफ 6 चाहिँ मैले अहिले प्रत्यक्ष रोजगारी दिएको छु होइन अब मेरो उपलब्धि पनि मलाई त्यही जस्तो लाग्छ हजुर पहिला म एक्लै के गरौँ भनेर भौतारिरहेको थिएँ भने अहिले अब मेरो सानो एउटा कोसिसले गर्दाखेरि 6 मैले रोजगार दिन सकेको छु त्यो नै एउटा
ठुलो उपलब्धि एउटा पनि हो जस्तो लाग्छ मलाई चाहिँ हजुर कति वर्षको उमेरमा चाहिँ तपाईँको पेन्सन पाएको थियो म 38 वर्षको उमेरमा पेन्सन भएको थिएँ त्यसपछिको बाँकी जीवन चाहिँ यसरी नै बिताउने सोच बनाउनु भएको छ कि अरू केही पनि सोच बनाउनु भएको थियो बिचमा यो अहिलेसम्म कथाले यहीँसम्म डोर्याउँदैछ होइन हजुर अनि अझै केही गर्नु आफूलाई त्यो छ अब अब व्यवसाय गरिराख्दाखेरि तपाईँको हुन्छ नि फ्यामिलीको परिवारको हजुर साथ कस्तो पाउनु भएको छ सपोर्ट कस्तो छ विशेष त मेरो श्रीमतीले धेरै नै साथ दिइरहेको छ होइन अनि खुसी लाग्छ एउटा श्रीमान श्रीमती सधैँ अब यत्रो वर्ष त अब 18-19 वर्ष त अब अलगिएर एउटा जीवनको एउटा समय गयो गुज्रियो होइन हजुर हजुर अब फेरि पनि त्यसरी नै अलगिएर रहनुभन्दा अब सँगै बसेर काम गरौँ जुन चिजले चाहिँ हामीलाई जहिले पनि कनेक्ट गरिरहोस् फेरि होइन अनि त्यो नै ठुलो कुरो अनि विशेष गरी श्रीमतीले चाहिँ मलाई साथ दिइरहेछ अब को को हुनुहुन्छ परिवारमा चाहिँ मेरो ठुलो छोरी अनि छोरा हजुर दुईजना नानीहरू अनि हामी दुईजना पढिराख्नु भएको छ परिवारमा अनि नानी दुईजना पढिरहेछ अनि नानीहरू पनि अब लगभग हुर्क्यो अब हजुर होइन अब हामीले छोड्दा पनि उनीहरू आफै आफ्नो खाना बनाउने घरहरू साफसफा गर्ने लुगा धुने सबै त्यो गरिसक्ने भइसकेको छ ठुलो भइसकेको छ अब हामी अन्त्यमा छौँ होइन हजुर हजुर खास गरी अब तपाईँले यो फरक तरिकाले काम गर्नुभयो होइन आफ्नो व्यवसाय सुरु गर्नुभयो हजुर अब मेसेज एउटा सन्देश दर्शकहरूलाई कस्तो छोड्नुहुन्छ तपाईँ अब मैले अहिले गरिरहेको चिज नै एउटा आफैमा त्यो एउटा सन्देश हो जस्तो लाग्छ होइन हुन्छ समय दिनुभयो अनि यो तपाईँको होइन व्यवसाय त्यो पनि फरक तरिकाले गर्नुभएको छ होइन हजुर यसको बारेमा जानकारी गराउनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुरहरूलाई पनि एकदम मलाई एउटा यसो जङ्गलमा आएर एउटा सानो कुरा राख्ने मौका दिनु हो होइन त्यसको लागि म एकदम हजुरहरूप्रति एकदम आभारी छु विशेष धन्यवाद दिन चाहन्छु होइन यसरी पनि हामी जस्तो मान्छेहरूलाई तपाईँहरू हामी जस्तो मान्छेहरूमा चाहिँ तपाईँहरू पुग्नुपर्छ होइन त्यो त्यो दाहिने बायाँ त्यो झगडा गर्दै गरेको त्यो के गर्दै गरेको त्यस्तो भन्दा पनि त्यो पनि पुर्याउनुपर्छ तर हामी जस्तो मान्छेहरूको पट्टि पनि तपाईँहरूको ध्यान जानुपर्छ अनि जाओस् पनि त्यो भन्दै म हजुरहरूको च्यानललाई पनि एकदम लाइभ दिओस् धेरैले सब्सक्राइब गरिदियोस् होइन अनि त्यही हो चाहन्छु थ्याङ्क यू सो मच